सोरौं सर्ग। श्री बिहारी जीव को निर्दयता, श्री मेहराज जीव को पत्नी त्याग, कारावास र दिव्य वाणी अवतरण। इंद्र वज्रा छंद। श्री सतगुरु धाम गए अनंत, छोरा बिहारी बनिए महंत। गादीपति स्थान मिल्यो महान, लागे ति समझाउन नित्य ज्ञान। डुल्थे मिहिराज विभिन्न ठाउँ, धर्म प्रचारार्थ लिएर नाउँ। बस्थे बिहारी निज मुख्य गादी, धर्मार्थ घुम्थे मिहिराज त्यागी। गर्थे बिहारी उपदेश नित्य, सत्संग हुन्थ्यो दिन 3 पल्ट। अत्यंत सारो नियमै बनाए, तोड्नु कसैले नहुने जनाए। तीनै पटक हाजिर भई सबै नै, पर्थ्यो त्यहाँ सुन्नु कथा सधैँ नै। आएन कोही यदि एक पल्ट, गर्थे बहिष्कृत उसलाई झट्ट। गर्थे बहिष्कृत उसलाई झट्ट। शालिनी छंद। धर्म प्रेमी जो थिए एक शिष्य, बस्थे टाढ़ा आउँथे नित्य नित्य। टाढ़ा बस्ता नित्य नै 3 पल्ट, सत्संगतमा यी भएनन् समर्थ। बिन्ती गर्दै श्री बिहारी समक्ष, आज्ञा मागे आउने एक पल्ट। स्वामी टाढा बस्दछु 3 बेर, माफी पाऊँ आउँला एक बेर। साह्रै दुखी छु गरिबी अवस्था, छैनन् कोही काम गर्ने अरूता। केही बेला काम आफ्नो गरेर, एकै बेला आउँला सम्झिएर। यस्तो बिन्ती सुन्न साथै बिहारी, साह्रै क्रोधी भई उठे रुष्ट भारी। हेला गर्ने मान हेर्ने भनेर, यस्तैमा नै झट्ट काढे जलेर। यी साथीले धेर दुखी भएर, माफी मागे भूल भइगो भनेर। धेरै कल्पे किन्तु माफी दिएनन्, काढे खेदे धर्ममा नै लिएनन्। धेरै कल्पे किन्तु माफी दिएनन्, काढे खेदे धर्ममा नै लिएनन्। मालिनी छंद। बहुत रिस हुनाले धर्मबाटै बहिष्कृत, गरिकन गुरुजीले गर्दिए धर्म वंचित। नियम छ तिलकै औ कृष्णजीको प्रसाद, नलिकन नखाने खाद्य पानी अनाज। नदिनु तिलक यिनमा बन्द गर्नु प्रसाद, यदि जुन जन देला हट्छ त्यो धर्मबाट। यति हुकुम भयो औ खेदिएछन् बिचारा, अति विरह व्यथाले तडपिए बेसहारा। अनसन जब उनले 9 दिनैसम्म पाले, तब तन सुखी साह्रै क्षीण भइगो क्षुधाले। तर पनि निज धर्म प्रेममा यी बिचारा,
नियम सित रहे आए न कोई सहारा। बहुत डर बिहारी को थियो भक्त लाई, अलिकति पनि आटे को गरोस् बोल्न लाई। सबतिर डर उनकै मान्दथे शिष्य वर्ग, विचलित नभई नै थाम्न लागे स्वधर्म। अतिशय अभिमानी जो थिए श्री बिहारी, शरण अब कहाँ गए पर्नु यस्तै विचारी। हृदय बिच परेको चोट बोकाशीमा, गई शरण परेछन् फूलबाई समीप। गई शरण परेछन् फूलबाई समीप। भुजंग प्रयात छंद। मिहिराज पत्नी थीन फूलबाई, दया की थिन सिंधु साक्षात माई। दीन आश्रय प्रार्थना त्यो सुनेर, दीन औ प्रसाद स्वधर्मै बुझेर। प्रसादै दीन थिइन आत्मज्ञानी, रह्यो प्राण पाए जसै अन्न पानी। यसोरी हरिन् दीनको आत्महत्या, गरिन् धर्म का मर्मले प्राण रक्षा। सुनियो कुरा श्री बिहारी रिसाए, अति क्रुद्ध भई जोसले जमजमाए। मिहिराज आए जसै दर्शनार्थ, हकारे कडारी सराखेर व्यर्थ। मिहिराज तिम्रे प्रिया फूलबाई, घमण्डी भई खूब हेपिन् मलाई। गरे जुन अधर्मी बहिष्कार मैले, चलाइन् उसैलाई लौहेर नि अहिले। अहो धृष्टता यो कहाँबाट आयो, गुरु श्रेष्ठ मेरो त मानै हरायो। पिता क्यो तिमी शिष्य हौ भाइ मेरा, महु दाजु मान्नु पर्यो बात मेरा। भए धर्मको खास सम्बन्ध ज्ञात, दुईमा तिमी एक स्वीकार बात। कि त्याग्नु स्वपत्नी कि त्याग्नु मलाई, दुईमा लिनु एक सोची भलाई। कि त्याग्नु स्वपत्नी कि त्याग्नु मलाई, दुईमा लिनु एक सोची भलाई। वियोगिनी छंद। गुरु का सुत का कुरा सुनी, अति चिंता मनमा पर्यो अहो। यसरी अति दुःखदायिनी, हुनु आज्ञा अति गाढ चोट भो। कसरी अब त्याग्नु संगिनी, न त त्याग्नु गुरुपुत्र नै भयो। दुई मातर एउटा रह्यो, अनि एउटा झट त्याग्नु नै पर्यो। गुरुका सुत हुन् गुरु सरी, गुरुको नै पदवा छ उन्नत। क्षणभङ्गुर हो जगत भने, जगनाता किन गर्नु सङ्गत। त्यस कारणले स्वधर्मको, गुरुनाता छ ठुलो न त्यागिने। अब त्याग्नु भलो छ सङ्गिनी, निज पत्नी छ अवश्य त्यागिने। यति निश्चय हो मिहिरको, अति मर्यादित देखियो मते।
अनि त्यागी दिए मिहिरले, निज पत्नी हुन गई दुखी अति। अति दुःख भयो मिहिरमा, तर मर्यादित धर्मले गरी। गुरु का सुत को कुरा हुँदा, गुरु आज्ञा सरी भो सबै परी। अति दुखित भई वियोगिनी, निज प्यारा पति का वियोगमा। जल अन्न सबै त्यजेर नै, तन त्यागिन पछिता बिछोडमा। यसरी पति का वियोगमा, संगिनी ती निज धाम गई गईन। पति का परमार्थ कार्यमा, कति बाधा न बनी तिनी गईन। भनी थिन यति वाक्य अन्त्यमा, पछि मेरा पतिले समाधिमा। गई कुल्चिदिउन् अवश्य नै, यति नै वाक्य फुटेछ अन्त्यमा। अति दुःखद यो भयो अहो, घटना सद्गुरुजी गए पछि। विचलित मन भो मिहिर को, भव आधी मनमा चल्यो अति। गुरु को विरहाग्नि जो थियो, यसमै यो थपियो वियोग जो। प्रभु को पनि के विचार हो, विरहैमा विरहाग्नि दन्कियो। हुनुहार भयो तथापि निज कर्तव्यतिरै सचेत भई। पथमा अघि बढ्नु नै थियो, अघि लागे जगमा विरक्त भई। पथमा अघि बढ्नु नै थियो, अघि लागे जगमा विरक्त भई। शार्दूल विक्रीडित छंद। पत्नी का कथनानुसार उनले त्यो देह त्यागे पछि। कुल्चे छन् पछि गए समाधि बिचमा, कर्तव्य सम्झे अति। पत्नी धाम गइन् भनी दिन दिनै दुखी भई मनमना लागे। किन्तु सो कार्यमा जुन थियो साँचो अनासी धन। केही काल पछाडि दुःख मनको घट्दै गए थियो अनि। यस्तो भो मिहिराजका हृदयमा इच्छा पुर्याऊ भनी। प्यारा सद्गुरुजी गए पछि कुनै दातव्य औ भोजन। श्रद्धाले दिनु पर्दथ्यो जति कुरा बाँकी छ सोही दिन। दिन्छु भक्त समाजलाई गुरुजी सम्झाउने भोजन। हो कर्तव्यम शिष्यको हृदयले श्रद्धा चढाइकन। यस्तो निश्चयले जुटाउन भनी लागे अनेकौं कुरा। सामग्रीहरू धेर यत्नसितले एकत्र पारे पुरा। ईर्ष्यालु जनलाई किन्तु यसले ईर्ष्या बढाइदियो। पोले छन् नृपका गएर सबले सामान जम्मा थियो। सामग्री सब यो लुटेर कि तलौ आयो कि चोरिकन। हेर्नु यो सरकारले अब पर्यो कुन्द्रेतको हो धन। राजा कहाँ जब पोल यो पुगी गयो कि तथ्य हो के पनि। बुझ्दै नै नबुझी अचानक अहो दोषी गरायो अनि। पक्रे श्री मिहिराजलाई उसका आई सिपाही जब।
राजा का अघि सौंपिएर उसले बन्दी बनायो तब। हप्सा नाम थलो थियो उस घडी बन्दी गरेछन् त्यही। यो हो 17 र 15 को गडबडी यस्तो भएको अनि। कारागार रहेछ एक नृपकै प्रासादका छेउमा। त्यसैमा मिहिराजलाई थुनियो दुखी गराई त्यहाँ। हप्सामा मिहिराज कैद गरिए बाधा पर्यो कानमा। गर्ने कामहरू थिए अझ कयौं आफू परे कैदमा। भन्थे भोजन दान दिन्छु सबमा व्यर्थै भए योजना। सोचेथे कति काम सिद्ध गरुला मात्रै भए कल्पना। सोही अवसरमा छिमेकी नृपले त्यो भूपका राज्यमा। बोलेछन् हमला लडाई हुन गो राजा गयो युद्धमा। राजा गो रणभूमिमा रण भयो राजा छिमेकीसित। बन्दे श्री मिहिराज दोष नहुँदै सारे थिए दुखित। बन्दे श्री मिहिराज दोष नहुँदै सारे थिए दुखित। इन्द्र वज्राछन्द। सङ्घर्ष यस्तो मिहिराजले गरे। मन्त्री थिए आजद कैदमा परे। सङ्घर्ष तीन थिए भयङ्कर। अत्यन्त भो जीवनमाथि ठक्कर। उनमा थियो सद्गुरुदेवको बल। जसमा थियो शाश्वत नाथ कैबल। बाँकी थियो यो बल मात्र देखिन। आएछ बेला सुरु हुन्छ लेखिन। बेसै भयो कैद परेर बस्नु त। त्यसै हुँदा जोस मिलेछ अद्भुत। श्रीराज आए मिहिराज अन्तर। वाणी भए निसृत त्यस अन्तर। श्री ब्रह्मवाणी मिहिराज जोसमा। बोल्थे र लेख्थे अरू भाइ होसमा। वाणी जसै निसृत भई उदाउँथे। साथै अति प्रोज्वल ज्योति आउँथे। वाणी सुधास वर्षन लाग्दथे जब। रानीहरू उज्ज्वल देख्दथे तब। प्रासादमा ज्योति पुगेर झलमल। पार्थ्यो त्यहाँ ता निशी मध्य उज्ज्वल। देखेर रानीहरू छक्क पर्दथे। के हो भनी शोध र खोज गर्दथे। पालेहरूले सब बात भन्दथे। रानीहरू विस्मय खूब मान्दथे। लीला त्यहाँ गोकुलको र रासको। देखिन्छ राति भगवान कृष्णको। गोपी अनि ग्वाल सबै मिलिकन। श्री कृष्णका साथ दही मथिकन। खेल्छन् र हामी अति छक्क पर्दछौँ। देख्छौँ सधैँ रातभरि र डर्दछौँ। बिन्ती चढायौँ जति देखिने त्यहाँ। लीला छ दैवी निशिमा हुने त्यहाँ। पालेहरूका प्रतिवेदन प्रति। आश्चर्य राणाहरूलाई भू अति। साक्षात् प्रभु श्री मिहिराजजी रछन्। अन्याय भयो अब दण्ड गर्दछन्। सोचेर रानीहरू खूब चिन्तित। बन्दै डराए भई खूब दुखित। राजा गए थियो जुन युद्धमा तर।
हारेर फर्क्यो दिन वर्षमा घर। रानीहरूले घटना सबै भने, पोलेहरूबाट बयान जो सुने। देख्यो उज्यालो नृपले पनि त्यहाँ, राति अति प्रोज्वल ज्योति भू त्यहाँ। विश्वास मान्यो मिहिराजता अति, हुन् शक्तिशाली प्रभुति जगतपति। त्यो भूपलाई पछुतो ठुलो भयो, मागेर माफी अनि मुक्त गरिदियो। अप्सा भनेको पछि भो प्रबोधनै, श्री ब्रह्मवाणी प्रथम प्रकाश भई। प्राकट्य भो तीन मूल्य ग्रन्थको, ती हुन् पराज्ञान दिने सुपन्थको। मालिनी छन्द। यति बिच जति कारागारमा भई प्रकाश, प्रभु वचन भएछन् नाम रास प्रकाश। खट ऋतु पनि सोही कैदमा उत्रिएछन्, अनुपम निधि बाणी श्रीधनीले दिएछन्। यसरी जब छुटे यी एक वर्षे पछाडि, अतुल धन लिई श्री धामका दिव्य बाणी। प्रखर बल विचारी भूप खुबै डरायो, निज भूल पछुतोमा भूमि एउटा चढायो। त्यसौ पर बसाए भक्तको रम्य गाउँ, अनि त्यस नगरीको भूमि राजनाऊ। दिन दिनैनमा श्री राजको जोश बढ्थ्यो, भव जलमल हर्ने ब्रह्मको तेज चढ्थ्यो। दिन दिनैनमा श्री राजको जोश बढ्थ्यो, भव जलमल हर्ने ब्रह्मको तेज चढ्थ्यो। भव जलमल हर्ने ब्रह्मको तेज चढ्थ्यो।